बसाइ कता छ? पहिला खाने लिएर राख्नु। Dai, no, se no, no, स्थायी कमिटीका सम्पूर्ण सदस्यको मित्रलाई आज हामी स्थायी कमिटीको बैठकमा धेरै दिन अवश्य छैन कार्यान्वयन कसरी गर्ने भन्ने सन्दर्भमै यस बैठक चीन सरकारका नेपाल भ्रमणमा आएको र नेपाली डेलिगेसनको नेतृत्व गरेर उहाँसँग भेटेका थिए। खास गरी उहाँले शिष्टाचार भेट गर्नुभएको हो हामीसँग र त्यस शिष्टाचार भेटमा हाम्रो तर्फबाट पनि वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल, विदेश विभाग प्रमुख र विदेश विभागका अरू केही साथीहरू सहभागी हुनुहुन्थ्यो। बहुतै सौहार्दपूर्ण वातावरणमा कुराकानी भयो, जहाँ परराष्ट्र मन्त्रालयका उपसचिव पनि त्यस बैठकमा नोट किपरका रूपमा हाम्रा कुराकानीको भरभिटी टिप्न र हामी संवैधानिक अपोजिसन भएको हुनाले हाम्रा कुराहरू पनि अफिसियल मेमोरीको रूपमा परराष्ट्र मन्त्रालयलाई पनि जानकारी होस् र रेकर्डमा रहोस् भन्नका लागि हामीले परराष्ट्र मन्त्रालयका उपसचिवलाई पनि नोट किपरका रूपमा त्यहाँ राखेका थियौँ र परराष्ट्र मन्त्रालयका कर्मचारीसहितको उपस्थिति थियो त्यहाँ र हामीले राख्ने देखाउने झुकाउने कुरा केही पनि नभएर हामी एउटा जिम्मेवार पार्टी र अस्तिसम्म रुलिङ पार्टीको रूपमा रहेको र विभिन्न स्तरमा हामी रुलिङ पार्टीको हैसियतमा छँदै भएको यस्तो पार्टीले तदनुसार नै हामीले कुराकानी गऱ्यौँ र नेपालको सार्वभौमसत्ता भन्ने कुरा चीनले नेपालले सहयोग उपलब्ध गराउने चिनिया सरकारको नीति रहेको एक चीन नीतिलाई अवलम्बन गरिआएको र गरिरहने चीनको उन्नति प्रगतिसँग
हामी प्रभावित भएको र यता पछिल्ला समयमा चिनिया कम्युनिस्ट पार्टीको स्थापनाको 100 वर्ष पुगेको सन्दर्भमा चीनले पुरा गरेका गरिबी निवारणका लक्ष्य त्यसलाई प्राप्त गरेकोमा हामीले बधाई भन्यौँ र खुसी व्यक्त गर्यौँ र अब गणतन्त्र चीनको समाजवादी गणतन्त्र चीनको रिपब्लिक अफ चाइना पिपुल्स रिपब्लिक अफ चाइनाको स्थापना भएको शतवार्षिकी पुग्ने सन्दर्भमा अब करिब पार्टीगत केही कुराहरू हामीले भनेका जुन कुराहरू सार्वजनिक नै छ। त्यसै गरी भर्खरै हाम्रो पार्टीको डेलिगेसन चीन भ्रमणमा गयो र उपाध्यक्ष कमरेड विष्णु पौडेलको नेतृत्वमा 4 सदस्यीय डेलिगेसन गएको थियो। त्यस सम्बन्धमा कमरेड विष्णु पौडेलले नै बताउनुहुनेछ र हामी एउटा खास परिस्थितिमा अहिले यो बैठक गरिरहेका छौँ। त्यो आगामी स्थानीय तहको वैशाख 30 गते हुने निर्वाचनको सन्दर्भमा मैले खास परिस्थिति भन्नाले त्यतातर्फ इङ्गित गरिरहेको छु र हामीले फेरि पनि स्मरण गर्नु जरुरी छ। निर्वाचन आयोगले हरियो रङ छानेर यो एउटा सङ्केत हो। बुझिन हामीले त त्यता ध्यानै गएन भनेपछि रुख चाहिँ हरियो हुँदाखेरि छर्लङ्ग देखिने रहेछ भन्ने कुरामा ध्यान गएन भने विभिन्न चिन्हमा रङ लगाएर हेरियो, रङ लगाएर हेर्दाखेरि हरियो लगाउँदाखेरि छर्लङ्ग देखिँदो रहेछ, चिनिँदो रहेछ भन्यो। सूर्यमा हरियो रङ लगाएर कसरी छर्लङ्ग देखिन्छ, कलममा हरियो रङ लगाएर कसरी छर्लङ्ग देखिन्छ, अथवा धनुबाणमा हरियो रङ लगाएर कसरी छर्लङ्ग देखिन्छ, कालो लाउँदा देखिने, हरियो लाउँदा देखिने भन्ने त हुनै सक्दैन। कालो रङ नै बरु टाटो हुन्छ, चम्किलो। अब रुखसँग मिल्दो हरियो बनाएर हरियो झपक्क कङ्ग्रेसले जस्तो प्रचारमा रुख बनाउँछ त्यस्तै हरियो रुख झपक्क पार्ने चुनाव चिन्ह बनाउने निर्वाचन आयोगको यो क्रियाकलाप एउटा आपत्तिजनक विषय। फेरि पनि दलहरूसँग परामर्श नगरिकन चुनाव चिन्हको रङ बदल्ने कुरा सहज सामान्य हुँदै होइन। दलसँग परामर्श निर्वाचन आयोगले समय समयमा दलहरूसँग विभिन्न विषयहरूमा परामर्श गर्ने गर्छ, तर महत्त्वपूर्ण विषयमा परामर्श गर्नु नपर्ने, अरू अनावश्यक विषयमा परामर्श गर्नुपर्ने भन्ने कुरा होइन। त्यसकारण जुन परामर्श नगरिकन गर्यो एउटा दल विशेषलाई, सत्ताधारी दललाई फाइदा पुग्ने गरी रङ निर्धारण गर्यो, परिवर्तन गर्यो। पहिले प्रचलनमा आएको रङ परिवर्तन गर्नका लागि दलको सहमति अनिवार्य हुन्छ निर्वाचनमा। अनि कसैलाई फाइदा पुग्ने गरिएको बिल्कुल बेठिक। निर्वाचन आयोगबाट विगतमा पनि हामी पीडित छौँ। च्याते पनि ठिकै देख्ने, जसो गरे पनि हाम्रो विपक्षमा फैसला दिने खालका विगतमा पनि हामीले देख्यौँ। राष्ट्रिय सभाको निर्वाचनलाई टाढ अडाएर प्रतिनिधि सभाको परिणाम आइसकेपछि त्यो परिणाम राष्ट्रपति कहाँ नपठाएर सरकार गठन रोक्ने खालका क्रियाकलाप निर्वाचन आयोगले गर्यो। यस्ता कुराहरू विगतमा नै आयो। अपाङ्गताको प्रमाणपत्र लिइसकेका, अपाङ्ग भनेर स्थापित रूपमा परिचय पत्र सहित पर्मानेन्ट अपाङ्गताको प्रमाणपत्र लिइसकेका मान्छे, नवीकरण गरिरहेका मान्छे र नवीकरण गरेको अहिलेको चाहिन्छ भन्दाखेरि समयमै निर्वाचन आयोगमा पेश गर्दा पनि नमानेर हाम्रो विपक्षमा फैसला गर्ने निर्वाचन आयोगका क्रियाकलाप विगतमा पनि हामीले देखेका भएका। अब निर्वाचन आयोगबाट यस प्रकारका काम नहुन् भन्ने हाम्रो अपेक्षा हो। यतापट्टि निर्वाचन आयोगसँग डिल गर्ने साथीहरूले स्ट्रङली हाम्रो दलको कुरा राख्नुहोला र निर्वाचन चिन्ह
बदल्नै पर्दछ, होइन भने यो एमाले विरुद्ध खास गरी सत्तापक्षीय गठबन्धन र सत्तापक्षीय गठबन्धनको नेतृत्वमा रहेको नेपाली कङ्ग्रेसको पक्षमा निर्वाचन मतपत्रको निर्वाचन चिन्ह होइन, चिन्हमा लगाउने रङको सन्दर्भमा यो बिल्कुलै बेठी कुरा हो। यसमा हामीले आपत्ति जनाउनु पर्दछ। निर्वाचन आयोगका यस्ता प्रकारका क्रियाकलापहरूप्रति हामीले खेद व्यक्त गर्नुपर्छ र आपत्ति जनाउनुपर्छ। निर्वाचन आयोगले यस प्रकारका क्रियाकलाप गर्न मिल्दैन, सुहाउँदैन र आपत्ति जनाउँदै पर्ने चाहिँ किन गर्छ? सत्तापक्षीय फाइदाका लागि निर्वाचन आयोग अनुचित कुरामा अडान लिएर किन सही कुरा गर्न र त्रुटि सच्याउन किन तयार? निर्वाचन आयोग तयार। अर्को कुरा, मनोनयन दर्ता गर्नका लागि 2 दिन दिने पहिले प्रचलन थियो, कहिले पनि थिएन। पहिले साधन स्रोतहरू हवाई यातायात, हेलिकप्टर, बाटाको यातायात, गाडी सुविधा वा अन्य आइटी सम्बन्धी सुविधाहरूको धेरै कमजोर अवस्था भएको बेला वा अभाव भएका अवस्थाहरूमा पनि एकै दिन मनोनयनका लागि एकै दिनको समय दिन्थ्यो। यसपल्ट सत्ता गठबन्धनको द्वन्द्व मिलाउनका लागि सत्ता गठबन्धनसँगको मागमा, सत्ता गठबन्धनसँगको समझदारीमा 2 दिन दिइयो। यो बुझ्दैन प्रतिपक्षले भन्ने ठानेको छ भने हामीले विनम्रताका साथ निर्वाचन आयोगलाई भन्नुपर्छ, हामी यतिको चाहिँ बुझ्छौँ, सत्तासँगको साथगाँठ यतिको चाहिँ बुझ्छौँ। यो कुरा एउटा मात्रै घटनाक्रम होइन। हामीले निष्कासन गरेका मान्छे छानबिन गर्ने 45 दिनको समय छँदाछँदै 35 दिनको समय छँदाछँदै 7 दिनभित्र हतार नयाँ पार्टी दर्ता गर्नुपर्ने, छानबिन गर्नु नपर्ने, छानबिन गर्न पनि समय राख्नु नपर्ने, यो सत्तापक्षीय गठबन्धनसँगको निर्वाचन आयोगको साँठगाँठ स्पष्ट देखिन्छ। सभामुखले 15 दिनभित्र भनेको कुरालाई समातेर नम्ब्याउनु पर्ने, निर्वाचन आयोगले यति दिन भनेका ठाउँमा त्यो दिन पुर्याउनु पर्ने छैन भन्दा तुरुन्त 1 हप्तामा बिना छानबिन हतार गर्नुपर्ने, साँझ बिहानका रातका बैठकहरूबारे हामी बुझ्न सक्छौँ। यस्तो नगर्न हामी निर्वाचन आयोगलाई आग्रह गर्न चाहन्छौँ। निर्वाचन आयोगले यस्तो विवादास्पद भूमिका नखेलोस्। हामी निष्पक्ष, निर्विवाद, तटस्थ, स्वतन्त्र निर्वाचन आयोग देख्न चाहन्छौँ। डेमोक्रेसीले त्यही भन्छ, हामी डेमोक्रेसीका लागि भनिरहेका छौँ। हामी निर्वाचन आयोग, निष्पक्ष निर्वाचन आयोग, स्वतन्त्र निर्वाचन आयोग देख्न चाहन्छौँ, जसमाथि हामी तमाम जनताले विश्वास गर्न सकौँ, हामी विश्वास गर्न सकौँ। हरेक पोलिटिकल पार्टीले निर्वाचन आयोगमाथि विश्वास गर्न सकौँ। तर यहाँ देशको सबभन्दा ठुलो पोलिटिकल पार्टीसँग परामर्श बिनै त्यो पार्टीका विरुद्ध साँठगाँठपूर्ण क्रियाकलाप, सेटिङयुक्त क्रियाकलाप भइरहेको छ, जो खेद गर्छ। त्यसकारण यी चिजहरू नहुन् भन्ने हाम्रो भनाइ छ। र निर्वाचन आयोग अत्यारी गरेर बेठिक क्रियाकलापमा सुरु अगाडि बढिरहेको छ, एकपछि अर्को गर्दै। यो अत्यन्तै चिन्ताजनक छ। निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र शान्तिपूर्ण वातावरणमा सम्पन्न गर्नका लागि निर्वाचन आयोगका गतिविधिहरू सकारात्मक हुनुपर्ने, निर्णायक हुनुपर्ने। त्यस ठाउँमा निर्वाचन आयोगकै गतिविधि र भूमिका यस ढङ्गले अगाडि बढ्न थालेपछि भोलि निर्वाचनका बखत के होला भन्ने कुराका एउटा गम्भीर आशंका। हाम्रा अनेक निकायहरू लोकतान्त्रिक प्रणालीमा, लोकतन्त्रको पक्षमा, संविधानको पक्षमा, त्यसको वास्तविक यथार्थ कार्यान्वयनको पक्षमा जानुपर्ने ठाउँमा स्वतन्त्र निकायहरू, निष्पक्ष रहनुपर्ने निकायहरू पनि अब उल्टे न्यायले यी कुराहरू हुँदैन। यतापट्टि पनि हामी सजग हुनुपर्छ र मतदातामा भिजाउने कुरालाई
कसरी कार्यान्वयन गर्ने केन्द्रीय कमिटीका निर्णयहरू त्यस सम्बन्धमा हामी अगाडि पनि महाराजहरूले प्रश्न गर्नुहुनेछ। अब अलिकति विश्वकर्माले थोरै चीन भ्रमणको सन्दर्भमा लो साथीहरू धन्यवाद है। अहिलेसम्म सँगै रहनुभयो यहाँभन्दा उठाएर पोडियममा गर्न लाउँथ्यो भने सम्पन्न भएको केन्द्रीय कमिटीले गरेका 11वटा निर्णयहरूमध्ये आज 3वटा निर्णयहरूलाई कार्यान्वयन गर्ने चाहिँ निर्णय गरेको छ। त्यो 3वटा निर्णयमध्ये पहिलो निर्णय चाहिँ प्रतिबद्धता पत्रको तयारी सम्बन्धमा छ। त्यसको लागि चाहिँ 2078 साल चैत्र 16 गते हामी हाइब्रिड भर्चुअल मिटिङ आयोजना गर्छौँ। त्यो हाइब्रिड भर्चुअल मिटिङ किन भनेदेखि केन्द्रमा भौतिक रूपमा चाहिँ सहभागी हुन्छन् नेताहरू र जिल्लामा पालिकामा र प्रदेशमा यसको भर्चुअल मिटिङका माध्यमबाट उहाँहरू सहभागी हुन सक्नुहुन्छ। भर्चुअल मिटिङमा मिटिङका सहभागीहरू प्रदेश तथा जिल्ला कमिटी तोकेका सबै पालिकाका इन्चार्ज र अध्यक्षहरू, हामीले जितेका पालिकाका प्रमुख अध्यक्ष उपाध्यक्षहरू, प्रदेश कमिटी र जिल्ला कमिटीका पदाधिकारीहरू, संशोधन तयारीमा संलग्न हुने पालिका जिल्ला प्रदेशका तर्फबाट तोकिएका विज्ञहरू र थाई कमिटीका सदस्यहरू, भौतिक उपस्थिति हुने सहभागीहरू, उपलब्ध सचिवालयका सदस्यहरू, मस्यौदा कमिटीका सदस्यहरू, अर्थ तथा योजना विभागका प्रमुख, परराष्ट्र मामला विभागका प्रमुख र कानुन विभागका प्रमुख यतिजना सहभागी रहने गरी 2078 साल चैत्र 6 गते प्रतिबद्धता पत्रको तयारीको पहिलो मस्यौदा चाहिँ या फर्मेट गर्ने काम चाहिँ हामीले सम्पन्न गर्छौँ। र त्यसमा ट्रेड युनियन, महिला, युवा, किसान र विद्यार्थी शिक्षणका प्रतिनिधिहरू सहभागी हुन्छ भर्चुअल रूपमा। कार्यक्रममा चाहिँ अध्यक्षद्वारा संक्षिप्त राजनीतिक ओरिएन्टेसन हुन्छ, विषय विज्ञद्वारा मस्यौदाको ढाँचा प्रस्तुत हुन्छ र छलफल अन्तर्क्रिया गरेर हामीले पहिलो मस्यौदा तयार गर्छौँ प्रतिबद्धता पत्रको। दोस्रो, केन्द्रीय घोषणापत्रको मस्यौदा हामीले बनाइसकेका छौँ, मस्यौदा समिति हामीले बनाइसकेका छौँ। त्यो मस्यौदा समितिले तयार गरेका मस्यौदा पत्रमा थाई कमिटीका सदस्यहरूले चैत्र 20 गतेसम्म आफ्नो लिखित सुझावहरू उपलब्ध गराउने गरेर केन्द्रीय घोषणापत्रको चाहिँ अन्तिम रूप दिने भएको छ। त्यस्तै प्रकारले आर्थिक विभागद्वारा, वित्त तथा आर्थिक व्यवस्थापन विभागद्वारा प्रस्तुत गरिएको आर्थिक विनियमलाई थाई कमिटीको सुझाव यही चैत्र 20 गतेभित्र उपलब्ध गराउने गरेर आर्थिक विनियममा चाहिँ सुझाव दिने कुरा पनि पास भएको छ। केन्द्रीय घोषणापत्रको तयारी गर्ने कुरा, अन्तिम चाहिँ तयारी गर्ने कुरा पनि पारित भएको छ। यसबाहेक चाहिँ केही समसामयिक प्रस्तावहरू पारित गरेका छ। ती प्रस्तावहरूमध्ये पहिलो प्रस्ताव 1, निर्वाचनलाई स्वतन्त्र, निष्पक्ष, धाँधली रहित र भयरहित वातावरणमा सम्पन्न गर्नु निर्वाचन आयोगको संवैधानिक दायित्व हो। यसकामा आवश्यक सहयोग गर्नु, यसका लागि उपयुक्त वातावरण निर्माण गर्नु र सम्भावित निर्माण गर्नु, निर्वाचनलाई प्रभावित गर्ने कुनै पनि काम कारबाही गर्न नहुने कुरा सुनिश्चित गर्नु सरकारको दायित्व हो। आगामी वैशाख 30 गते स्थानीय तहको निर्वाचनको लागि मिति घोषणा भइसकेको र निर्वाचनलाई मिति घोषणा भइसकेको र निर्वाचन तालिका समेत प्रकाशित भइसकेको सन्दर्भमा भइरहेका केही निर्णय र चालेका कदमप्रति हाम्रो पार्टीको गम्भीर ध्यानाकर्षण भएको छ।
राजनीतिक दलहरूसँग कुनै परामर्श नगरी र बिना कुनै औचित्य निर्वाचन आयोगले मतपत्रको रङ परिवर्तन गर्ने राजनीतिक दलहरू बिना कुनै औचित्य निर्वाचन आयोग मतपत्रको रङ परिवर्तन गर्ने र मनोनयनका लागि 2 दिनको समय दिने निर्णय गरेको छ। यो निर्णय सत्तारूढ दल विशेषलाई अनुकूल हुने गरी गरिएको छ भन्ने स्पष्ट छ। तसर्थ निर्वाचन आयोगको यो निर्णय अनुचित छ। यसलाई तत्काल सच्याउन हाम्रो पार्टी माग गर्दछ। निर्वाचनमा मिति घोषणा भइसकेपछि पनि दोस्रो प्रस्ताव छ, सरकारले कर्मचारी र प्रहरी प्रशासनमा अन्धाधुन्ध सर्वबुड गरिरहेको मतदाता प्रभावित गर्ने उद्देश्यले विभिन्न कानुन र नियमावली परिवर्तन गरिरहेको र निर्वाचनलाई प्रभावित पार्ने विभिन्न निर्णय गरिरहेको प्रति हाम्रो पार्टी गम्भीर आपत्ति प्रकट गर्दछ। महाकाली नदीको धारणा परिवर्तन गरी दार्चुलामा भारतीय पक्षबाट एकतर्फी ढङ्गले गरिरहेको संरचना निर्माणप्रति हाम्रो पार्टीको गम्भीर ध्यान आकर्षण भएको छ। नेपालको राष्ट्रिय हित र भूमिको रक्षासँग जोडिएको यति संवेदनशील विषयमा सरकारको मौनता खेदजनक छ। हाम्रो पार्टी यस विषयमा तत्काल भारतसँग वार्ता गर्न, एकतर्फी संरचना निर्माण गर्न रोक्न र सीमाको रक्षाको लागि गम्भीर बन्न सरकारलाई गम्भीर ध्यान आकर्षण गर्दछौँ। 3. आम उपभोक्ताको ढाड सेकिने गरी भइरहेको महँगीलाई नियन्त्रण गर्न सरकार पूर्ण रूपमा असफल भएको छ। बजारको प्रभावकारी अनुगमन र आवश्यक हस्तक्षेप गरेर जनतालाई राहत दिन सरकार उदासीन देखिएको छ। भर्खरै भारतलाई सरदर प्रति युनिट 4 रुपियाँमा विद्युत बेच्ने निर्णय गरेको सरकारले नेपाललाई 38 रुपियाँमा प्रति युनिट खरिद गर्न बाध्य पारेको छ। नेपाललाई आर्थिक रूपमा गम्भीर आघात पुर्याउने यस्तो निर्णय गरेर वर्तमान सरकार कति गैरजिम्मेवार, जनविरोधी र अयोग्य छ भन्ने पुष्टि गरेको छ। हाम्रो पार्टी तत्काल मूल्यवृद्धि नियन्त्रण गर्न र मुलुकलाई दीर्घकालीन हानि पुर्याउने कुनै पनि गतिविधि नगर्न ध्यान आकर्षण गर्दछ। त्यस्तै अर्को निर्णय हामीले गरेका छौँ, नेकपा एमालेको तर्फबाट तयार हुने आगामी चुनावी घोषणापत्रमा र स्थानीय तहमा तयार हुने चुनावी प्रतिबद्धता पत्रमा आफ्ना सुझाव र राय दिनको लागि सार्वजनिक आह्वान गरेको छ। सरकारवाला सबैले हाम्रो पार्टीको चाहिँ इमेल party.sq@cpnhuman.org मा आफ्नो राय सुझाव दिनको लागि हार्दिक आह्वान गरेको छ। यो चिनिया विदेश मन्त्रीको भ्रमण सम्बन्धी चिनिया विदेश मन्त्रीको के सम्बन्धी अथवा के कुराहरू त्यसमा अहिले अब त सरकारसँग चाहिँ भन्ने कुरा यो चाहिँ बाहिर भन्ने कुरा सार्वजनिक होइन, पार्टीको चाहिँ होइन। चिनिया विदेश मन्त्रीको नेपाल भ्रमण हो। नेपाल भ्रमणमा हाम्रो पार्टीको अध्यक्ष, हाम्रो पार्टीको प्रतिनिधिमण्डलसँग चिनिया विदेश मन्त्रीले भेट गर्नुभयो। भेटमा दुई पक्षको बिचमा सामान्य चाहिँ कूटनीतिक मर्यादा कुराहरू चाहिँ बाहेक अरू विशेष निर्णय चाहिँ हाम्रो पार्टीतर्फ गर्ने केही पनि छैन र हामीले पहिले जस्तै एकछिन नीतिको समर्थन गरिरहेको हाम्रो पार्टी प्रतिबद्ध रहेको, नेपाल सरकार पनि प्रतिबद्ध रहेको नेपाल सरकारले बताएको होला भन्ने कुरा हामीले गऱ्यौँ होइन। त्यसकारणले चाहिँ यो नेपाल र चीन बिचको यो जुन दौत्य सम्बन्ध छ, जुन चाहिँ सुमधुर सम्बन्ध छ, दुई देश बिचको, दुई सरकार बिचको, दुई राज्य बिचको यो सुमधुर जुन छ त्यसलाई अझ सुदृढ गर्ने हामीले दुई पक्ष लागौँ। हाम्रो पार्टी त्यसमा चाहिँ सदैव प्रतिबद्ध छ भन्ने कुरा मात्रै जन्म कुरा मात्रै भयो। एमसिसी र बिआरआईको बारेमा अलिअलि छलफल त्यसमा चाहिँ छलफल भएन। धन्यवाद।